बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्न नसक्दा बाघ गुफामा चाहिँ जाँदैन। जाँगर छ जुन जोस छ त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि अलवेज अलवेज ट्रेनिङ, अलवेज एनर्जेटिक, मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि। अहिले चाहिँ सायद छ कि छैन, इन्डियाको ट्रेन्डिङमा पनि हिँड्छ, किनभने उसको पनि मोबाइल उताएको छ, उसको भाइले पनि हेरेको थियो कि। बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकीय मान्छे हुनुहुन्छ क्या। उहाँसँग काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवाले हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ। यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वास चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ। तर पनि के थियो भने हामी अब जुन प्रकारले काम गरिराखेका थियौँ होइन, यसले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो होइन। त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन्, अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्न पनि सक्नुहुन्छ, यिनीहरूले आफ्नै कसैबाट गरायो होला केही होला भनेर। अब तपाईँले ट्विटर अहिलेको हेर्नुभयो भने 12,000 माथि कमेन्ट गइसक्यो। म त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै काका दौडिरहेको छु होइन, त्यहीको साइबर सेना मात्रै छन् भन्नु मिल्ने होला होइन। जस्तो हाम्रो बालिनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ, र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ। ल यहाँको के छ जिज्ञासा, कसका लागि सोधौँ त? माइक त चाहिन्छ होला। दसैँमा जुन समय तिनवटा छ, तिनवटामध्ये आफ्नो एकदमै हाइक मान्छ छ सामी सुन्दरमा, सामी सुन्दर मात्रै हो पनि भन्ने यो हाइपले देख्दाखेरि, हाइप गर्दाखेरि मेरो चलचित्र सुपर विजय हुन्छ भन्ने तपाईँलाई लागेको छ, त्यसरी यो हाइप र हाइपलाई लिएर के भन्छ? हेलो, मैले यो सिनेमा बनाएको तपाईँलाई सब सायद पहिला त म एउटा रिजन भन्छु होइन, म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा, बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो, र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब ए कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एउटा राम्रो नेपाली एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले। त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुइटा सिनेमाभन्दा माथि मेरो सुपरहिट हो भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन, मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत 10 वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि के नयाँ कसरी दिने त, हामी लगानीमा त हामी पक्कै पनि सक्छौँ, किनभने एउटा के हुन्छ भने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो, नेपाली सिनेमा जति पनि बनिराखेका छन् कमेडी सिनेमाको कहिले पनि मिडियाले दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन, अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। र जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ,
सलाह जस्तो छ कति ठुलो चुनौती छ ल हेर्नुहोस् के त्यस्तो हामी बनाउन सक्छौँ त पैसामा हामी सक्दैनौँ यथार्थ कुरा यही हो तर हामी केमा सक्छौँ त सायद अहिले समीरको बडी त्यो सलाहको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो अहिले पनि म त्यो भन्छु हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफूले आफ्नो तर्फबाट गर्ने मेहनत त्यसमा दुःख पक्कै पनि छ त्यो एउटा तपस्या जस्तै हो त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन र त्यही सोचले यो सिनेमा मैले बनाएको चाहिँ नि खास एउटा एक्सन फिल्म तपाईँले बुझिहाल्नु भयो हामीले एक्सन फिल्म बनाउने बित्तिकै हामी तपाईँ मिडियाकर्मी साथीभाइदेखि लिएर दर्शकहरूले एकैचोटि कहाँ गएर कम्पेयर गरिदिन्छ कि अरू फिल्मलाई गर्दैन हाम्रोले चाहिँ गर्छन् कि त्यसले गर्दाखेरि यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन् चाहेका छन् जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन् त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु र यो एउटा सुरुवात हो यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो यो सुरुवात हो र यसको त्यसैले यसका लागि चाहिँ म चाहन्छु कि पत्रकार साथीभाइहरूले पनि जसरी मलाई सपोर्ट गरिदिनु भएको छ आगामी दिनमा पनि गरिदिनुहोस् र दर्शकहरूको लागि पनि यो मेरो अनुरोध नै हो किनभने म यो एउटा सिनेमा बनाएर चुप लागेर बस्ने मान्छे पनि होइन र जोखिमपूर्ण सिनेमा म बनाउन चाहन्छु नेपाली इन्डस्ट्रीलाई हामी अलिकति अगाडि कसरी लाने भन्ने मेरो स्पेसली मेरो सोचाइ त्यो हो होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन केही फरक दिउँ भनेरै राख्या हो कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म हाम्रो चाहिँ किन कम हेरिराखेका छन् हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो र त्यसलाई अहिलेसम्म जहाँ तक मलाई लाग्छ सबैबाट त्यो एउटा राम्रो सपोर्ट मिलेको छ र म खुसी नै छु यसमा चाहिँ समीरजीलाई एउटा प्रश्न अन्त हुन त विराशले भनिसक्नु भएको छ 10 वर्षसम्म त्यो ट्रेनिङ गरेर आएँ यो मुभीसम्म आइपुग्दाखेरि अगाडिको थोरै अनुभव पनि त्यो सङ्घर्ष त्यो ट्रेनिङको पिरियडको पनि थोरै भनिदिनु होला अघि त एकछिन आफ्नो अनुभव अथवा सबैले धन्यवाद मात्रै दिनुभएको थियो अनि मैले उता सोधे जस्तै तपाईँको यो सामाजिक सञ्जालको पेज देख्दाखेरि तपाईँलाई कस्तो लागेको छ अलिक बढी भारी भयो जस्तो लाग्दैन किनकि योभन्दा अन्य चलचित्र यस्तै गरी चल्नुपर्छ यदि बाह्र गाउँ सुपर हिट भयो भने अलिक बढी नै आफूलाई प्रेसर फिल भएको छ प्रेसरको जहाँसम्म कुरा छ यो भर्खरै मैले सुरुवात गरेको छु मेरो पहिलो चलचित्र हो धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु किनभने तपाईँले धेरै प्लानिङ गरेँ भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म त्यसैलाई म इन्जोय गरिरहेको छु अनि सरको के नेक्स्ट क्वेसन के थियो अर्को क्वेसन यो ट्रेनिङको बारेमा हजुर त्यही यो ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ मैले गरेको हो डिजाइन गरेको मेरो बुवाले है उहाँले मलाई मार्गदर्शन देखाउनु भयो उहाँले भन्नुभयो त यो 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 गर मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो र त्यही भएर यो मैले भने नि आई वाज रियली फर्चुनेट कि मैले उहाँ जस्तो बुवा पाएँ उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ नत्र मान्छे चाहिँ नि दिशा भट्किन्छ क्या र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो त्यो मैले पहिला पनि बोलेको थिएँ र म लक्की छु म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला बडी मन पऱ्यो होला त्यो क्रेडिट पुरै त्यो बन्नमा म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला 80% मेरो बुवालाई जान्छ हेलो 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 ठिक छ
नान्सी समीर तपाईँहरूलाई स्वागत छ नेपाली फिल्म क्षेत्रमा। विराजलाई त बधाई हुनुपर्छ, पहिला पनि बधाई स्वागत। र यस्तो खुसी लाग्छ तपाईँहरू जस्तो यस्तो न्यु कमरको नै यति धेरै हाइप भएकोमा। र साँच्चीकै यो ट्रेलर जति पनि मुभीको कन्टेन्टहरू आएको छ ट्रेन्डिङमा, त्यो पनि सर्ट टाइममा एउटा हिस्ट्री क्रिएट गर्ने गरी आएको छ। आई थिङ्क तपाईँहरू एकदम खुसी हुनुहुन्छ होला। र अलिक सिरियस भयो जस्तो लाग्यो, अलिक रमाइलो गरेँ। समीरजी र विराज भाइ चाहिँ तपाईँ यस्तै नै हो कि लाइक यत्तिकै डिसिप्लिन जोनमा बस्नुहुन्छ कि तर बाउ छोराको जोन कस्तो छ? तपाईँ यसो हेर्दाखेरि तपाईँहरू साथी साथी जस्तो देख्नुहुन्छ होइन? होइन, बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकीय मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवाले हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ। एकदमै अन सेट भनेपछि तपाईँले एकदम अलिक धेरै प्रेसर खानु पऱ्यो जस्तो छ। प्रेसर भन्दा पनि जोस मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन, त्यतिका यहाँ कतिचोटि कति टेक गराएको यहाँ झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि, मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ। र त्यस्तै भएको थियो मलाई चाहिँ। थ्याङ्क यू। मुभी त एकदम एक्सन प्याक नै छ, भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला। होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ क्या। एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ। तर कामको टाइममा मैले भने नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ। त्यस्तो कि एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा? एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि, एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन। अनि सिनेमा हेर्न जाउँ भन्ने संस्था चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नु भएको छ। हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको, र उहाँले एकदमै मबाट मेरो उहाँले मेहनत गराउनु भयो, मैले गरेँ। अब तपाईँ कति रोमान्टिक हुनुहुन्छ भनेर तपाईँ भन्न, को एक्टर हुनुहुन्न होला सायद तपाईँको? हजुर, तपाईँको फिमेलको एक्टर हुनुहुन्न होला सायद? हुनुहुन्न। यता त्यही त न्यान्सीलाई चाहिँ के फिल भइरहेको छ खासमा? धेरैले समीरको पेयरअप हुनुपर्ने भनेर भन्नुभएको छ जस्तो लाग्छ, तपाईँ यता विराज सरको पेयरअप हुनुहुन्छ होइन? आर यू ह्याप्पी? एउटा कुरा छ, उहाँ कसको पेयरअप हुनुपर्छ हुनुहुन्छ भन्ने चाहिँ फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो कि हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ। हाम्रो सुपरस्टार विराज भट्ट होइन, अनि हाम्रो अपकमिङ सुपरस्टार समीर भट्ट, एन्ड सुन टु बी स्टार न्यान्सी खड्का होइन। अब सो यो मुभीमा अहिलेसम्म खुलेको छैन, को कसको पेयरअप हो कसरी हो भनेर। म त भाग्यमानी त भाग्यमानी नै हो, दुइटैमा जसको पेयरअप भए पनि है सरप्राइजै रकम होला, एकदमै रमाइलो हुनेवाला सचिन बेला थापा हुनुहुन्छ होइन। अरू कुरा चाहिँ हाम्रो डिरेक्टर साहबले अलिकति एक्सप्लेन गरिदिए खुसी लाग्छ। डिरेक्टर साहब कति कमेन्ट्समा देखिरहेको थिएँ आफ्नो लागि त्यस्तो जवानहरू छाडेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, त्यसलाई कसरी लिनुहुन्छ? जवान मान्छेसँग जवानै हुनु पर्यो होइन। तर साँच्चै समीक्ष छेउमा भएर होला तपाईँ पनि मान्छे छ, यता छेउमा यस्तो पनि छ नि। क्वेसन सोध्ने अलिक बुढो भएर के क्वेसन सोध्ने मान्छे बढी बुढो भएर साँच्चै तपाईँ एकदम यौन देखिनु भएको छ। समीरले च्यालेन्ज दिए हो तपाईँलाई? म यङ देखिएको यङ नै छु नि,
हो त झनै देखिनु भयो तपाईँ त्यो सिनेमा हेर्नु हो भने त्यो स्पिरिट त्यो फुर्ति त्यो देख्नुहुन्छ तपाईँले त्यो जो सागर कहीँ पनि म एउटा कुरा भन्न चाहन्छु यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है उहाँमा जुन जागर छ जुन जोस छ त्यो मैले म्याचअप गर्न सक्दिनँ उहाँबाट म धेरै इन्सपायर हुन्छु उहाँ यङ बाई हार्ट अनि अलवेज अलवेज ट्रेनिङ अलवेज एनर्जेटिक मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि र ट्रेलरमा भनेको छ दुईवटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर होइन बाघ कहाँ बस्छन् किन एउटै जङ्गलमा बस्दैनन् एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ त्यसको लागि चाहिँ अलिकति पर्खाइने केही दिनको पर्खाइ छ भनौँ न ओके सो सुरुमा त कङ्ग्रेचुलेसन्स यो टिमलाई 12 गाउँको लागि चर्चा यति धेरै नै छ है भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ म यतापट्टि छु दाइ सम्झि हुनुहुन्छ होला भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ भनेर भन्नुभयो है नेपाली फिल्मी इतिहासमा धेरै चलचित्रहरूको धेरै चर्चा भएको त्यस्तो धेरै चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो त्यस्तो अवस्था त नहोला नि होइन बाघ जहिले पनि जङ्गलमै बस्छ लुक्दैन कहिले पनि त्यो सिनेमा चल्दा नचल्दा बाघ गुफामा चाहिँ जाँदैन सो समीर सर पनि मेरो क्वेसन है यो जति चर्चा भइरहेछ नि होइन यसले खुसी पक्कै पनि दिएको छ होला होइन तर जसरी मैले भने नि होइन किनभने फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ किनभने म सक्छु होइन म फेलियर भयो भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको या फेरि हुन्छ नि मेरो फेलियरले चाहिँ केही हानि पुऱ्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन फेलियर हुन्छ है र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो गर्दै जानुपर्छ मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन अफकोर्स सोचिन्छ एउटा फिल्म आई विस कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस् यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन आइएम रियली अप्टिमिस्टिक जे होस् जे होला राम्रै होला त्यही भन्न चाहन्छु म ओके सो अहिले विराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन विराज भट्टको छोरा बाहेक समीर भट्टको हो त समीर भट्ट एउटा नवनायक हो जसले 12 गाउँबाट डेब्यु गरेको छ यसपछि समीर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ अहिलेको लागि यति नै हो समीर भट्ट अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु यो विराज भट्ट नाम सुपरस्टार त्यसको छोरा हुनुको फाइदा र घाटा के रहेछ समीर भट्ट मैले सानैदेखि सर म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि विराज भट्टको छोरा हो र म सधैँ विराज भट्टकै छोरा रहनेछु 10 वर्षपछि पनि 20 वर्षपछि पनि र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ म फाइदै फाइदा देख्छु किनभने उहाँ मेरो बुवा पनि हो उहाँ मेरो गुरु पनि हो उहाँले मलाई ट्रेन पनि गराउनु भयो उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो त्यही भएर फाइदै फाइदा छ तपाईँलाई त यति लङ टाइमसम्म गुवाले सोसियल मिडियामा पनि आउनु दिनुभएको छ होइन हजुर अहिले एउटा फेसबुकमा समीर भट्ट भन्ने आइडी छ हामी छ तपाईँको होइन अर्कै हो कुन आइडी अब तपाईँको होइन फेक आइडीहरू पनि बनाएको छ फेक आइडीहरू पनि छ मलाई पनि थाहा हुन कतिपय एकदम रेप्लिका एकदमै सेम कपी पेस्ट आइडी नै बनेको पनि छ तर बिस्तारै सोसियल मिडियामा म अलिकति एक्टिभ हुँदैछु र बिस्तारै मेरो त्यो ब्लुटिक पनि लाग्छ होला त्यसपछि मेरो रियल आइडी थाहा जस्तो यो
बाह्र गाउँको चर्चा कमेन्ट्स हेऱ्यो भने एकदम धेरै छ। तर यसलाई दुई तरिकाले विश्लेषण गरिन्छ कि अहिले कमेन्ट्स। एउटा बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिले कुनै पनि फिल्मको भएको थिएन होला मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ, रियल चाहिँ के हो? अब हेर, साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्नु मिल्ने होला होइन। जस्तो हाम्रो बालिनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन, त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि। तपाईँ यसमा ग्रेटफुल पनि हुनुहुन्छ होला सायद, किनभने दाइले भने जस्तो यति सर्ट टाइममा यति धेरै कमेन्ट्स र लाइक्स र सेयर आउँछ, आई थिङ्क तपाईँहरूले यो अपेक्षा गरे भन्दा पनि बढी हो बाह्र गाउँको कन्टेन्टहरू त लिएर आएको रेस्पोन्स। अनि यो जुन प्रकारले प्लानिङ भएको थियो होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ यसमा आशा थियो यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वास चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ। तर पनि के थियो भने हामी अब जुन प्रकारले काम गरिराखेका थियौँ होइन, यसले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो होइन। त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन् अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्नु पनि सक्नुहुन्छ, यिनीहरूले आफ्नै कसैबाट गराए होला के होला भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000 भन्दा माथि कमेन्ट भइसक्यो। अब म हाम्रो त्यो होइन, अब त्यो त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै काका दौडिरहेको छु होइन। अनि तपाईँको ट्रेनिङमा इन्डियाकोमा पनि ट्रेनिङमा थियो हिजो 42 थियो, यो फेरि थाहा छैन होला 42-46 अहिले चाहिँ सायद छ कि छैन, इन्डियाको ट्रेनिङमा पनि किनभने उसको पनि मोबाइल उताएको छ, उसको भाइले पनि हेरेको थियो कि। मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1 गएको थियो, युट्युब उसमा अहिले पनि 4-5 समथिङ केमा आएको छ, त्यो भनेको त दर्शकहरूको माया नै हो। र जतिखेर टिजर आयो मलाई टिजर ट्रेन्डिङमा जाला, त्यो पनि युट्युबको ट्रेन्डिङमा जाला भनेर मलाई त्यो चाहिँ सोचेको थिएन मैले कि, यसो हेरेको आयो। किनभने हामी नेपाली फिल्ममा मलाई लाग्छ टिजर यता धेरै कमले फाल्ने गर्छन्, या फाल्दाखेरि पनि त्यो ट्रेन्डिङमा आइहाल्दैन, त्यो आउँदाखेरि नै त्यहाँदेखि नै एउटा चाहिँ हौसला बढ्दै गयो कि। त्यसपछिको गाना नै तपाईँले जुन गाना आयो 2 घन्टाभित्र म्युजिकमा ट्रेन्डिङमा आएको पनि यो पनि ऐतिहासिकै हो भनेर अब उहाँ हाम्रो विजयजीले भनेकै सुनेको थिएँ मैले, त्यो इतिहास उहाँले भनेपछि चाहिँ थाहा पाएको मैले यो चाहिँ एकदमै छिटो आएछ भनेर। तपाईँहरूको पनि मिडियाहरू पनि म यसो बेला बेलामा हेरिरहन्छु होइन,